ओके हेलो स्टुडेन्ट्स, आज हामी अर्थमेटिक प्रोग्रेसनको एक्सर्साइज 5.3 को क्वेसन नम्बर 3 देखि गर्दैछौँ र क्वेसन नम्बर 2 सम्म हामीले गरिसकेको छौँ र एक्सर्साइज 5.3 अर्थमेटिक प्रोग्रेसन एपी जसमा क्वेसन नम्बर 3 को नम्बर 1 छ। नंबर 1 क्वेश्चन में गिवन a इक्वल्स टू 5। म सल्यूशन मात्रै गर्छु। सल्यूशन नंबर 1 हामीलाई फर्स्ट टर्म दिएको छ 5 अनि कमन डिफरेंस d दिएको छ 3 अनि लास्ट टर्म an दिएको छ 50। हामीले क्याल्कुलेट गर्नुपर्ने छ n र sn क्याल्कुलेट गर्नुपर्ने छ। यो दुईटा कुरा क्याल्कुलेट गर्नुपर्ने छ। भनेपछि अब हामीले पहिला an दिएको छ, यहाँबाट हामी n क्याल्कुलेट गर्न सक्छौं। किन भन्दाखेरि चाहिँ a र d हामीलाई दिएको छ। सिन्स पहिला an इक्वल्स टु 50 लेख्यो, an इक्वल्स टु 50 भयो। a प्लस n माइनस 1 इन्टु d इक्वल्स टु 50 भयो। अब a भनेको 5 छ प्लस n माइनस 1 इन्टु d भनेको 3 छ इक्वल्स टु 50 हुन्छ। n माइनस 1 इन्टु 3 इक्वल्स टु 50 डिवाइडेड बाई 5 भयो। नो नट डिवाइडेड बाई 5, माइनस 5 भयो। यो प्लस चाहिँ यतापट्टि आउँदा माइनस भयो। n माइनस 1 इक्वल्स टु 50 माइनस 5 इज 45 र यो 3 लगतै मुनि झऱ्यो। भनेपछि n इक्वल्स टु 3 1 जा 3, 3 15 जा 45। भनेपछि 15 भयो, यो माइनस 1 छ उतापट्टि जाँदा प्लस 1 भयो। n इक्वल्स टु 16 भयो। भनेपछि n पायौं हामीले 16। अब हामीले sn निकाल्नु पर्यो। सिन्स sn भनेको n बाई 2 a प्लस an भयो। भनेपछि n भनेपछि 16 आयो हाम्रो। s16 इक्वल्स टु 16 बाई 2, a भनेको 5 छ, an भनेको 50 छ। भने अब हामीले गर्छौं 2 1 जा 2, 2 8 जा 16 भयो, 8 5 र 50 जोड्दाखेरि 55 भयो। 8 5 40, 8 5 40, 44, 440 भयो s16। sn हाम्रो कति भयो? 440 भयो अनि n चाहिँ हाम्रो 16 भयो। अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ हाम्रो क्वेसन नम्बर 3 को 2 सल्युसन। यसमा हामीलाई फर्स्ट टर्म a7 दिएको छ अनि a13 दिएको छ 35। हामीले क्याल्कुलेट गर्नुपर्ने छ d अनि s13। d र s13 क्याल्कुलेट गर्नुपर्ने छ। अब यहाँनिर हामीले अलिकति लजिक लाउनु पर्ने हुन्छ। a13 हामीलाई दिएको छ, a13 दिएको छ 35। अब a13 भनेपछि a प्लस 12d, a हामीलाई थाहा छ, खाली d मात्रै क्याल्कुलेट गर्नु पर्यो। भनेपछि a प्लस 12d भयो इक्वल्स टु 35। a भनेको 7 प्लस 12d इक्वल्स टु 35 भयो। 12d इक्वल्स टु 35, यो प्लस छ उतापट्टि जाँदाखेरि माइनस 7 भयो। 12d इक्वल्स टु 35 माइनस 7 भनेको 28 हुन्छ। d को भ्यालु भयो 28 बाई 12, 4 3 जा 12, 4 7 28 भनेपछि d इक्वल्स टु 7 बाई 3 भयो। अब हामीले के गर्छौं? s13 निकाल्छौं। s13 भनेको 13 बाई 2 a प्लस a13, n को जग्गामा 13 छ हाम्रो। त्यसरी नै 13 बाई 2 a भनेको 7 प्लस a13 भनेको 35 हो।
इक्वल्स टू 13/2 इन्टु 42 हुन्छ। 7 1 जा 7, 2 1 जा 2, 2 इन्टु 21 42। अब 21 र 13 मल्टिप्लाई गर्ने, 13 1 13, 3 1 3, 3 2 6, 1 1 1, 1 2 2, 3 6 1 7, 273। S13 कति आयो? 273 आयो। त्यसरी नै अब हामीले क्वेसन नम्बर 3 मा छ क्वेसन नम्बर 3 सल्युसन। यसमा A12 दिएको छ 37 अनि D दिएको छ 3। हामीले A क्याल्कुलेट गर्नुपर्ने छ अनि S12 क्याल्कुलेट गर्नुपर्ने छ। D दिएको छ, हामीले फर्स्ट टर्म क्याल्कुलेट गर्नु पर्यो। अब यसमा A12 भनेको कति हो भन्दाखेरि चाहिँ 37 हो, इट इज गिवन। अब A12 भनेको A प्लस 11D हो इक्वल्स टू 37। अब यो मैले किन लेखेँ त भन्दा चाहिँ D को भ्यालु दिएकै छ, A मात्रै क्याल्कुलेट गर्नु पर्यो। यहाँनिर A हामीले पाइहाल्छ। भनेपछि A प्लस 11 इन्टु 3 इक्वल्स टू 37। A plus 11 into 3 is 33 equals to 37. A equals to 37 minus 33, यो प्लस छ उतापट्टि जाँदा माइनस भयो। A equals to 37 minus 33 is 4. A पायो हामीले, A पायो। अब S12 निकाल्नु पर्यो। S12 भनेको 12/2 A plus A12 भयो। 12/2, 2 1 2, 2 6 12, यो 6 भयो। अनि भित्रपट्टि A भनेको 4 छ अनि A12 भनेको 37 छ इक्वल्स टू 6 इन्टु 41 भयो। 4 प्लस 37 41 हुन्छ। 6 1 6, 6 4 24, 246 भयो। यो चाहिँ क्वेसन नम्बर 3 को 3 भयो। अब त्यसरी नै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 3 को 4। क्वेसन नम्बर 3 4 मा छ A3 15, S10 125। हामीले क्याल्कुलेट गर्नुपर्ने छ D र A10। D र A10 क्याल्कुलेट गर्नुपर्ने छ। अब D र A10 क्याल्कुलेट गर्नुको लागि हामीलाई फर्स्ट टर्म पनि याद हुनु पर्यो, कमन डिफरेन्स पनि याद हुनु पर्यो। अब यहाँनिर हामीले A3 लाई लेख्यौं पहिला। A3 भनेको 15 हुन्छ। A3 भनेको A प्लस 2D इक्वल्स टू 15 भयो। यसलाई इक्वेसन नम्बर 1 मान्ने। अब S10 दिएको छ अनि अर्को छ एन्ड S10 इक्वल्स टू 125। अब S10 भनेको 10/2 2A प्लस 10 minus 1 into D, n minus 1 into D equals to 125 भयो। त्यसरी यो 2 क्रस मल्टिप्लाई गरिदिउँ। 2A plus 9D equals to 125 into 2/10 भयो। 5 2 the 10, 5 into 25 is 125, 2 2 cancel गर्दाखेरि हाम्रो 2A plus 9D equals to 25 आउँछ। यसलाई इक्वेसन नम्बर 2 मान्ने। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरेर A र D निकाल्ने। सल्भिङ इक्वेसन 1 एन्ड 2। 1 र 2 इक्वेसनलाई सल्भ गरौँ।
इक्वेसन 1 छ हाम्रो a + 2d = 15। त्यसरी नै इक्वेसन 2 छ हाम्रो 2a + 9d = 25। यो 1 भयो, यो इक्वेसन नम्बर 2 भयो। अब यहाँनिर यो कोएफिसिएन्ट मिलेको छैन, यसलाई कोएफिसिएन्ट मिलेको छैन भने कोएफिसिएन्ट मिलाउने काम गरौँ। यहाँ 2 छ, यहाँ 1 छ भनेपछि यहाँनिर 2 ले मल्टिप्लाई गरिदिने, यहाँ 1 ले मल्टिप्लाई गरिदिने गर्दा कोएफिसिएन्ट a को कोएफिसिएन्ट बराबर हुन्छ 2 1 जा 2, 1 * 2 2 हुन्छ, 2 * a 2a भयो, प्लस 2 2 जा 4d भयो, 2 15 जा 30 भयो। त्यसरी नै अर्को छ 2 * 1 2, 1 * 9 9d = 25 भयो। अब यसको साइन चेन्ज गर्ने, साइन चेन्ज गर्दा यहाँ माइनस हुन्छ, यहाँनिर पनि माइनस, यहाँनिर पनि माइनस भयो, यो क्यान्सल भयो। -9 + 4 हुन्छ -5d, यहाँनिर हुन्छ 30 मा 25 घटाउँदाखेरि 5 हुन्छ। d = 5/-5 भयो, d = -1। अब d पायौँ हामीले, d पायौँ। अब a पनि खोज्नु पर्यो, a खोज्नु पर्यो। by putting d = -1 in equation 1। इक्वेसन 1 हाम्रो थियो a + 2d = 15, a + 2d = 15 थियो। भनेपछि a हामीले क्याल्कुलेट गर्नुपर्ने छ, 2d भनेको -1 = 15 हुन्छ, a - 2 = 15, a = 15 + 2, a = 17 भयो। अब त्यस्तै प्रकारले a10 निकाल्नु पर्यो, a10 निकाल्नु पर्यो। a10 भनेको a + 9d हो, a10 भनेको a + 9d हो। a भनेको 17 + 9 * d भनेको -1 भयो, 17 प्लस इन्टु माइनस माइनस, 9 1 जा 9, 17 - 9 भनेको 8 भयो। भनेपछि a10 चाहिँ हाम्रो 8। d पनि पायो हामीले -1 र a10 पनि पायो हामीले 8। त्यसरी नै क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 में हाम्रो क्वेसन छ d = 5। क्वेसन नम्बर 5 में छ 3 को 5, d = 5, s9 = 75। फाइन्ड a and a9। a र a9 क्याल्कुलेट गर्नु पर्ने छ, a र a9 क्याल्कुलेट गर्नु पर्ने छ। d दिएको छ, a र a9 क्याल्कुलेट गर्नु पर्यो। अब के गर्ने भन्दा चाहिँ पहिला s9 लाई लेख्ने, a क्याल्कुलेट गर्नुपर्ने छ अनि a9 क्याल्कुलेट गर्नुपर्ने छ। s9 भनेको 75 छ, s9 भनेको 9/2 2a + 9 - 1 * d = 75। क्रॉस मल्टीप्लाई 2a + 8d = 75 × 2/9। 2a
प्लस 8 इन्टु डी 8 इन्टु 5 यहाँबाट ए पायौँ हामीले 75 नि हो यस 75 इन्टु 2/9 2a इक्वल्स टु यो 40 हुन्छ 75 भनेपछि 3 इन्टु 3 3 इन्टु 25 25 टू जा 50 50/3 माइनस 40 भयो 8 5 जा 40 2a इक्वल्स टु LCM 3 50 माइनस 3 इन्टु 40 120 हुन्छ भनेपछि 2a इक्वल्स टु 3 त LCM छ 120 मा 50 घटाउँदाखेरि 70 हुन्छ माइनस 70 a इक्वल्स टु माइनस 70 डिवाइडेड बाई 3 इन्टु 2 हुन्छ 2 1 जा 2 2 इन्टु 35 a इक्वल्स टु माइनस 35/3 भयो a को भ्यालु पायौँ अब हामीले a9 क्याल्कुलेट गर्नु पर्यो अब a9 क्याल्कुलेट गर्दा एकदमै सिम्पल छ a9 भनेको a प्लस 8d हो a9 भनेको a प्लस 8d हो a भनेको माइनस 35/3 भयो प्लस 8 इन्टु 5 40 भयो माइनस 35/3 प्लस 40 फेरि एलसीएम निकाल्ने 3 माइनस 35 प्लस 120 गर्दा 120 मा 30 घटाउँदाखेरि 90 हुन्छ 35 घटाउँदाखेरि 85 हुन्छ 85/3 भयो यहाँनिर हामीले a पनि पायौँ a9 पनि पायौँ त्यसैले नै क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 मा छ क्वेशन नम्बर 6 a हामीलाई दिएको छ 2 d हामीलाई दिएको छ 8 अनि sn हामीलाई sn दिएको छ 90 फाइन्ड n क्याल्कुलेट गर्नु पर्नेछ अनि an पनि क्याल्कुलेट गर्नु पर्नेछ अब यसमा के गर्ने भन्दाखेरि चाहिँ sn कै कन्सेप्टमा जाने sn भनेको 90 दिएको छ अब an फाइन्ड गर्नको लागि पहिला हामीलाई n याद हुनुपर्छ भनेपछि यो sn बाट पहिला हामी n निकालौँ sn भनेको n/2 2a प्लस n माइनस 1 इन्टु d हुन्छ इक्वल्स टु 90 भयो अब n/2 2 इन्टु a को भ्यालु 2 हुन्छ प्लस n माइनस 1 इन्टु d को भ्यालु 8 भयो इक्वल्स टु 90 भयो यो 2 चाहिँ 90 सम्म क्रस मल्टिप्लाई गरिदिने n लाई त्यतिकै राखिदिने 2 2 4 भयो प्लस 8 इन्टु n 8n भयो माइनस 8 भयो इक्वल्स टु 90 इन्टु 2 भयो क्रस मल्टिप्लाई गर्दाखेरि n यो 8n माइनस 4 भयो किन भन्दाखेरि प्लस 4 माइनस 8 इज माइनस 4 इक्वल्स टु 180 भयो 90 इन्टु 2 इज 180 यो मल्टिप्लाई गर्ने 8n इन्टु n इज 8n स्क्वायर भयो माइनस n इन्टु 4 इज 4n इक्वल्स टु 180 भयो अब यहाँनिर 4 कमन लिन सकिन्छ 4 कमन लियो 4 कमन लिँदाखेरि 2n स्क्वायर माइनस n मात्रै बाँच्छ इक्वल्स टु 180 भयो त्यसरी 2n स्क्वायर माइनस n इक्वल्स टु 180 डिवाइडेड बाई 4 भयो 180 डिवाइडेड बाई 4 414 4 इन्टु 45 180 हुन्छ भनेपछि 2n स्क्वायर माइनस n
-45 इक्वल्स टु 0 भयो। अब यो हाम्रो क्वाड्रेटिक इक्वेसन आयो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ मिडल टर्म स्प्लिट गर्छौँ। मिडल टर्म स्प्लिट गरेर घटाउँदाखेरि चाहिँ n हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि चाहिँ 90 हुनुपर्छ। 2 × 9 2 × 45 इज 90। पहिला फर्स्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गर्ने, फर्स्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गर्यो अनि मिडल टर्म स्प्लिट गरेर घटाउँदा n हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि चाहिँ 90 हुनुपर्छ। कति कति गर्दाखेरि हुन्छ अनि यो 2n स्क्वायर माइनस 10n प्लस 9n माइनस 10 प्लस माइनस 10n प्लस 9n इज माइनस n, 9 10 9 जा 90 भयो, माइनस 45 इक्वल्स टु 0 भयो। यसरी नै अब यतिबाट कमन लिनु पर्यो। कमन लिँदा यहाँ 2n कमन छ, n माइनस 10 प्लस यहाँनिर 2n माइनस 5 n माइनस 5 2n into n is 2n square, 2n into 5 is 10n। यहाँनिर 9 कमन छ, n माइनस 9 into n 9n, 9 into कति थियो 45, 9 into 5 is 45 equals to 0। फेरि n माइनस 5 कमन भयो, n माइनस 5 फेरि कमन छ। त्यसरी नै अब यहाँनिर आउँछ 2n प्लस 9 भयो इक्वल्स टु 0। यसलाई आइदर अर गरेर n को भ्यालु निकाल्ने। n माइनस 5 इक्वल्स टु 0 अनि 2n प्लस 9 इक्वल्स टु 0 भयो। n इक्वल्स टु 5, 2n इक्वल्स टु माइनस 9, n इक्वल्स टु माइनस 9/2। भनेपछि यसलाई रिजेक्ट गरिन्छ। किन रिजेक्ट गरिन्छ भन्दाखेरि चाहिँ रिजेक्टिङ n इक्वल्स टु माइनस 9/2। किन भन्दाखेरि चाहिँ कहिले पनि नम्बर अफ टर्म्स चाहिँ नेगेटिभ हुँदैन, कहिले पनि काउन्टिङ चाहिँ नेगेटिभ हुँदैन। नम्बर अफ टर्म भनेको काउन्टिङ हो र काउन्टिङ चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। भनेपछि देयरफोर n इक्वल्स टु 5 भयो। जब n पाउँछौँ अब an हामी सजिलैसँग क्याल्कुलेट गर्न सक्छौँ। an भनेको a प्लस n माइनस 1 इन्टु d हो। अब an भन्ने बित्तिकै a 5 लगाउनु पर्यो, a को भ्यालु 2 लगाउनु पर्यो, प्लस 5 माइनस 1 इन्टु d को भ्यालु कति छ 8 छ। d को भ्यालु 8 छ। अब यसलाई सिम्प्लिफाई गर्ने, a5 2 प्लस 5 माइनस 1 4 4 इन्टु 8 इक्वल्स टु 2 प्लस 32 गर्दा 2 प्लस 32 भनेको चाहिँ 34 भयो। हामीले यहाँनिर n पनि पायौँ अनि an पनि पायौँ, an 34 भयो। त्यसरी नै क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा छ a इक्वल्स टु 8, an इक्वल्स टु 62। 7 मा छ 3 को 7, 3 को 7 मा छ a इक्वल्स टु 8, an इक्वल्स टु 62, an 62 छ अनि sn इक्वल्स टु 210 अनि sn इक्वल्स टु 210। हामीले क्याल्कुलेट गर्नुपर्ने छ n र d, n क्याल्कुलेट गर्नुपर्ने छ अनि d पनि क्याल्कुलेट गर्नुपर्ने छ। n र d क्याल्कुलेट गर्नुपर्ने छ भनेपछि हाम्रो यहाँनिर भेरिएबल n र d लाई राख्नु पर्यो। an भनेको an हामीलाई 62 दिएको छ। an को फर्मुला हो a प्लस n माइनस 1 इन्टु d हो इक्वल्स टु 62। a को भ्यालु 8 हो, प्लस यो र यो मल्टिप्लाई गर्दा nd माइनस d इक्वल्स टु 62 भयो। अब nd माइनस d इक्वल्स टु 62 माइनस 8 हुन्छ। nd माइनस d इक्वल्स टु 62 माइनस 8 भनेको 54 हुन्छ। यसलाई इक्वेसन नम्बर 1 भन्ने।
त्यसरी नै अर्को छ एसएन इक्वल्स टु 210। एसएन चाहिँ 210 दिएको छ। एसएन भनेको फर्मुला हो n/2 a प्लस an, किन भन्दा हामीलाई लास्ट टर्म पनि दिएको छ इक्वल्स टु 210। अब यो भयो n/2, a भनेको 8 प्लस यो भनेको 62 इक्वल्स टु 216 भयो। यो र यो मल्टिप्लाई गर्ने n इन्टु यो 70 भयो इक्वल्स टु 2 इन्टु 216, n इक्वल्स टु 2 इन्टु 216 भनेको 432 बाई 70। अब यसलाई हामी क्यान्सल गर्न सक्छौं। 35 216, तर n त हाम्रो फ्र्याक्सन आयो। यहाँनिर हाम्रो मिस्टेक भएछ, यहाँ 210 हो। 210 यहाँ 210 हुन्छ भनेपछि 2 इन्टु 210, n इक्वल्स टु 2 इन्टु 210 बाई 70 भयो। 0 0 क्यान्सल भयो, 7 1 7 7 3 21, n इक्वल्स टु 6 भयो। n पायो। अब हामीले यो n को भ्यालु यहाँ लगाइसक्दा हामीले d पनि पाउँछौं। Therefore n को भ्यालु 6 छ। 6 इन्टु d माइनस d इक्वल्स टु 54 भयो। 6 इन्टु d इज 6d माइनस d इक्वल्स टु 54 भयो। 6d माइनस d भनेको 5d इक्वल्स टु 54 भयो। d को भ्यालु 54/5 भयो। त्यसपछि n पनि पायो हामीले, d पनि पायो। त्यसरी नै क्वेशन नम्बर 8। क्वेशन नंबर 8 में हाम्रो गिवन an इक्वल्स टू नंबर 8 में an इक्वल्स टू 4, an 4 छ अनि d इक्वल्स टू 2 छ, d इक्वल्स टू 2 छ अनि sn इक्वल्स टू -14, sn इक्वल्स टू -14 छ। हामीले क्याल्कुलेट गर्नुपर्ने छ फाइन्ड n एन्ड a। n क्याल्कुलेट गर्नुपर्ने छ अनि फर्स्ट टर्म क्याल्कुलेट गर्नुपर्ने छ। फर्स्ट टर्म त हामी क्याल्कुलेट गर्न सकिहाल्छौं, किन भन्दा an दिएको छ। an इक्वल्स टू an हैन, n क्याल्कुलेट गर्न सक्छौं। an इक्वल्स टू 4 भयो। an भनेको a प्लस n माइनस 1 इन्टु d इक्वल्स टू 4। a हाम्रो 4 छ प्लस n माइनस 1, n माइनस 1 इन्टु d भनेको 2 भयो इक्वल्स टू 4 भयो। n माइनस 1 इन्टु 2 इक्वल्स टू 4 माइनस 4 भयो। n माइनस 1 इक्वल्स टू 4 माइनस 4 इज 0/2, n माइनस 1 इक्वल्स टू 0, n इक्वल्स टू 1, n इक्वल्स टू 1 भयो। अब a क्याल्कुलेट गर्नु पर्यो। ओहो, यहाँ मिस्टेक भएछ। हामीले त m क्याल्कुलेट गर्नुपर्ने छ, a पनि क्याल्कुलेट गर्नुपर्ने छ भनेपछि यो रङ भयो। an इक्वल्स टू 4, an भनेको a प्लस n माइनस 1 इन्टु d इक्वल्स टू 4, d को भ्यालु दिएको छ। a क्याल्कुलेट गर्नुपर्ने छ, a प्लस n माइनस 1, n माइनस 1 इन्टु d भनेको 2 हुन्छ इक्वल्स टू 4 भयो। a प्लस 2n माइनस 2 इक्वल्स टू 4 भयो। a प्लस 2n इक्वल्स टू 4 प्लस 2 भयो। a प्लस 2n इक्वल्स टू 6 हुन्छ। यसलाई इक्वेसन नम्बर 1 भयो। त्यसरी नै sn इक्वल्स टू
-14 छ। Sn भनेको n/2 a plus an भयो इक्वल्स टू -14 हुन्छ। n/2 a भनेको a नि हो, an भनेको 4 भयो इक्वल्स टू -14 भयो। यो 2 क्रस मल्टिप्लाई गरिदियो, a plus 4 n यहाँ भित्र छ, n बाहिर छ, -14 into 2 यो an plus 4n भयो इक्वल्स टू -28 भयो। अब a को भ्यालु यहाँबाट निकालेर यहाँ हाल्ने, यसलाई इक्वेसन नम्बर 2 भन्ने। फ्रम इक्वेसन 1 a equals to 6 minus 2n। इक्वेसन 1 बाट a को भ्यालु चाहिँ 6 minus 2n आयो। अब यसलाई इक्वेसन 2 मा सब्स्टिट्युट गर्ने, सब्स्टिट्युट a equals to 6 minus 2n in equation 2। इक्वेसन 2 छ a को जग्गामा 6 minus 2n, अझै n ले मल्टिप्लाई गर्नु पर्यो, प्लस 4n इक्वल्स टू -28। अब n into 6 is 6n, minus 2 into n is 2 into n is 2n into n is 2n square plus 4n equals to -28। यो -2n square 6n मा 4n 10n हुन्छ प्लस 28 इक्वल्स टू 0 हुन्छ। यो पनि क्वाड्रेटिक इक्वेसन भयो। तर हामीहरू अगाडि यो क्वाड्रेटिक जुन चाहिँ पावर छ त्यो पावरको अगाडि चाहिँ माइनस आयो भने चाहिँ यो माइनसलाई पनि कमन लिने, -2 कमन लियो भनेपछि n स्क्वायर बाँच्यो, माइनस इन्टु प्लस इज माइनस 5n, माइनस इन्टु प्लस इज -14 इक्वल्स टू 0। यो -2 लाई 0 को मुनि पठाइदियो भने यो सबै सकिन्छ, 0 हुन्छ। n स्क्वायर माइनस 5n माइनस 14 इक्वल्स टू 0 भयो। अब यसलाई मिडल टर्म स्प्लिट गर्दाखेरि चाहिँ 5n स्प्लिट गरेर घटाउँदा 5n हुनु पर्यो, मल्टिप्लाई गर्दा चाहिँ 14 हुनु पर्यो, 14n स्क्वायर। सो n स्क्वायर माइनस 7n प्लस 2n माइनस 14 इक्वल्स टू 0। यतिबाट कमन निकाल्दा n कमन भयो, n माइनस 7 भयो प्लस 2 कमन n माइनस 7 भयो इक्वल्स टू 0। यो दुईटाबाट n माइनस 7 छ कमन, त्यसरी नै n प्लस 2 आयो इक्वल्स टू 0। अब n माइनस 7 इक्वल्स टू 0, n प्लस 2 इक्वल्स टू 0, n इक्वल्स टू 7, n इक्वल्स टू -2। यो रिजेक्ट हुन्छ, नेगेटिभ टर्म रिजेक्टिङ भयो भनेपछि n को भ्यालु पायो हामीले। अब हामीले a क्याल्कुलेट गर्नु पर्यो, देयरफोर n इक्वल्स टू 7। अब a क्याल्कुलेट गरौँ, and a इक्वल्स टू 6 minus 2n छ, a इक्वल्स टू 6 minus 2 into n भनेको 7, a इक्वल्स टू 6 minus 14 भनेपछि यो आयो -8। a पनि पायौं, n पनि पायौं। त्यसरी नै क्वेसन नम्बर 9 छ। क्वेश्चन नंबर 9, क्वेश्चन नंबर 9 छ a इक्वल्स टू 3
n equals to 8, s equals to 192. Find d. Find d. n 8 दिएको छ भनेपछि sn हामीलाई दिएको छ 192 भनेपछि sn 192 भनेपछि s8 हुन्छ 192. s8 भनेको 8/2 2a plus 8 minus 1 into d हुन्छ equals to 192 भयो. 2 1 जा 2 2 4 जा 8 यहाँ 4 भयो. 2 into a को भ्यालु 3 हुन्छ प्लस 8 minus 1 is 7 into d equals to 192 भयो. यो 4 लाई 192 को मुनि लाने 2 3 जा 6 भयो प्लस 7d equals to 192 by 4. 4 4 16 4 4 16 3 रह्यो 4 8 32. 6 plus 7d equals to 48 भयो. 7d बराबर 48 minus 6 भयो. 7d equals to 42 भयो. So d equals to 42 by 7 भयो. So d equals to 71776 42 भयो. d को भ्यालु 6 हामीले d को भ्यालु पायौं. त्यसरी नै क्वेशन नम्बर 10. क्वेशन नंबर 10 मा छ गिवन L equals to 28, S equals to 144 and there are 9 terms भनेपछि n equals to 9 छ. Find A. लास्ट टर्म दिएको छ. लास्ट टर्म दिएको छ L. हामीलाई s equals to 144 यो s44 भनेको s9 हो. sn भयो. s9 equals to 144. s9 भनेको 9/2 a plus a9 र यो चाहिँ a9 पनि भन्छ. यसलाई लास्ट टर्म हो. यो यसलाई a9 पनि भनिन्छ. लास्ट टर्म देयर आर टोटल 9 टर्म्स भनेपछि a9 भयो. a9 equals to 144 भयो. अब a plus a9 यो 9 र 2 लाई 144 सँग प्लस मल्टिप्लाई गर्ने. a भनेको कति छ a निकाल्नु पर्ने छ. a9 भनेको 28 छ equals to 144 into 2/9 भयो. अब 9 1 जा 9 9 16 144 हुन्छ. a plus 28 equals to 16 into 2 is 32 हुन्छ. a equals to 32 minus 28 भयो. a को भ्यालु हुन्छ हाम्रो 4. यो चाहिँ थियो हाम्रो क्वेशन नम्बर 3 को 10 वटा क्वेशन को सल्युसन. ओके आजलाई यति नै.